नेकपा एमाले एक ढिक्का भएर सम्पूर्ण नेतृत्व पंक्ति एक भएर सरकार को रक्षा करने पार्टी को नीतिहरूलाई कार्यान्वयन गर्न सरकार मार्फत एक ढिक्का भएर अगाडि बढ्छ। यहाँले उठाउनु भयो प्रश्न कि वर्तमान प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री ज्यूहरू एवं पार्टी का वरिष्ठ नेता माधव कुमार नेपाल, धनराज खनाल वा वामदेव गौतम लगायत का नेता के गर्नुहुन्छ भन्ने हो भने अब उहाँहरूले नेकपा एमालेलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने बाहेकको अन्य कुनै पनि गतिविधि क्रियाकलाप अब गर्नुहुन्न भन्ने मेरो विश्वास छ। र अझै पनि म फेरि थप त्यसमा के भन्न चाहन्छु भने छिट्टै पार्टीका अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू र पार्टीका नेताहरूको बीचमा अब छलफल सुरु हुन्छ र अब संसद भित्र पनि हिजो जुन पहिलो बैठकमा केही देखियो त्यो कुरा अब हुँदैन। म यहाँ पत्रकार मित्रहरूलाई पुरानो कुरा पनि म एउटा सम्झाउन चाहन्छु। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी कुन पार्टीबाट चुनाव लड्नु भएको, कुन चिन्हबाट लड्नु भएको? उहाँलाई चिन्ह जुन पार्टीले दियो अहिले त्यो पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न? त्यस कारणले पार्टीको विश्वास लिएसम्म जनप्रतिनिधिबाट कारवाही हुने स्थिति हुँदैन। मैले एउटा उदाहरणै प्रस्तुत गरेको हुँ। त्यस कारणले गर्दा अहिले कोही जनप्रतिनिधिहरू आत्तिनु पर्ने स्थिति छैन। तर के हो भने निर्णय र निर्देशन, निर्देशन भन्नाले सामान्य निर्देशन होइन, व्हिप पालना गर्नुपर्ने हुन्छ, होइन भने कारवाहीको भागी हुनुपर्ने भएको कारणले गर्दा समझदारीको विकास चाहिँ नयाँ स्तरमा हुन्छ भने मेरो विश्वास हो। र माधव कुमार नेपाल वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, उहाँले पार्टी फोर्नुहुन्न, पार्टी जोड्नुहुन्छ र जोड्नको निम्ति लागिसक्नुभयो भने मेरो अनुभूति छ।